दिनेशजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। म यो विज्ञसँग बहस हो। हरेक आजकै दिन 9 बजे यसको प्रसारण र भोलिपल्ट 10 बजे पुनः प्रसारण हुन्छ। देशका लब्ध प्रतिष्ठित बौद्धिक र राजनीतिक व्यक्तित्वहरूलाई मैले यहाँ निम्तो दिने गर्छु। खास गरिकन जो मान्छेलाई चाहिँ मूल प्रवाहको माध्यमहरूले निषेध गरिराखेको, इग्नोर गरिराखेको हुन्छ, जो मान्छे जनसमक्ष ल्याउनु पर्ने, जसका विचारहरू हामीले सुन्नुपर्ने, ती मानिसहरूलाई विभिन्न कारणले निषेध गरेर जो पङ्क्तिलाई राखिएको हो, ती मानिसहरूलाई जोडौँ भन्ने मेरो जोड रहन्छ। र त्यसमा तपाईँ मेरो 19औँ पाहुना हुनुहुन्छ। फेरि एकपल्ट तपाईँलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसपछि तपाईँलाई म कहाँबाट यो विषय अगाडि बढाउने अनुरोध गर्न चाहन्छु भनेदेखि, तपाईँले आफ्नो पढाइ जुन हो त्यो पढाइ कसरी थाल्नुभयो र यसलाई अमेरिकासम्म पुर्याएर फर्काएर फेरि कसरी आफूलाई नेपालमा ल्याउनु भयो, त्यसको अनुभव के छ तपाईँलाई? त्यहाँबाट यो विषयलाई अगाडि लैजाउँ। अब म त सामान्यतया सुरुको प्राइमेरी शिक्षा त मेरो गाउँको स्कुलमै भयो। त्यहाँ त्यो बेला त स्कुलमा पनि कुनै पक्की भवन पनि हुँदैन थियो। पानी आउँदाखेरि त हामी रुखमुनि बस्नु पर्थ्यो र त्यसमा यो एउटा पाटीमा लेख्ने चलन थियो। त्यो बेला हामीसँग त्यो कपी कलम भन्ने पनि त्यति। गृह जिल्ला कुन थियो तपाईँको? मेरो रूपन्देही हो। अच्छा, गृह जिल्ला रूपन्देही हो। त्यसपछि हाई स्कुल चाहिँ मैले नेपालगञ्जबाट गरेँ। नेपालगञ्ज त जे पनि सहरको स्कुल थियो हाई स्कुल, तर त्यो बेला बोर्डिङ भन्ने कल्चरै आइसकेको थिएन। त्यसमा त्यो एमपी स्कुल मङ्गलप्रसाद माध्यमिक विद्यालय नेपालगञ्जबाट एसएलसी पास गरेँ र त्यहीँ पहिला चाहिँ आइएल-बिएल भन्ने हुन्थ्यो। मैले सर्टिफिकेट लेभल आइएलको पढाइ। तर तपाईँको अङ्ग्रेजी ब्याकग्राउन्ड एकदम राम्रो देखिन्छ, कसरी त्यस्तो भयो त? अनि त्यो त पछि चाहिँ मैले अमेरिकामा पनि पढ्ने अवसर पाएँ। त्यसपछि मैले ल कलेजबाट चाहिँ बिएल गरेँ। पहिला एलएलबी भन्ने हुँदैन थियो, बिएल भन्ने हुन्थ्यो। र त्यसपछि लामो समयसम्म अब त्यो बेला यहाँ नेपालमा एलएलएमको पढाइ पनि हुँदैन थियो। अनि एलएलएमको चाहिँ यहाँ चाहिँ खुलेपछि अब त्यो इट वाज हाइली कम्पिटिटिभ, किनभने धेरै ठुलो सङ्ख्यामा मान्छेहरू बिएल पास गरिसकेका थिए, तर एलएलएमको अध्ययन गर्ने अवसर थिएन र बाहिर जाने भन्ने त्यो क्षमताको मान्छे पनि कमै थिए। जस्तो मै पनि बिएल गरेँ, अब नेपालमा एलएलएम छैन, अनि त्यतिकै बसिरहेको थिएँ। एलएलएम भएपछि त्यो इन्ट्रान्स इक्जाममा जे होस् मेरो नाम अलिक टप 3-4 मै निस्क्यो र एलएलएम गर्ने अवसर प्राप्त हो संवैधानिक कानुनमा। र त्यसपछि त्यसको केही वर्षपछि मैले अब यो अलिकति मेरो पढाइ अझै पनि पुगेको छैन, अझै यसलाई परिचित गर्नु पर्यो, अलिकति इन्टरनेसनल एक्सपोजरहरू पनि चाहिन्छ भनेर मैले संयुक्त राज्य अमेरिकामा फेरि एलएलएम गर्ने एउटा अवसर प्राप्त गरेँ। कुन माध्यमबाट जानुभयो त्यसमा? यो चाहिँ मैले अब एप्लाई गरिरहेको थिएँ, बाइदेवे अब प्राप्त भयो र अमेरिकामा गएर मैले चाहिँ एलएलएममा भर्ना भयो र त्यहाँ चाहिँ एलएलएम गर्ने चाहिँ अवसर प्राप्त भयो। अब एलएलएम मेरो सिद्धिएपछि मैले चाहिँ म तत्कालै नेपाल फर्केँ, किनभने मलाई के लाग्यो भने म अमेरिकामा बसेर मेरो जीवनको कुनै सार्थकता हुँदैन। किनभने मलाई के लाग्यो भने हरेक मान्छेको जीवनको केही मिसन, केही भिजन, केही एउटा उद्देश्य हुनुपर्छ। अब अमेरिकामा मात्रै बस्नु भनेको मेरो लागि त्यो एउटा त्यहाँ चाहिँ दाल भात मात्रै खानको लागि बसेको जस्तो हुन्छ जस्तो लाग्यो। मैले प्रोफेसरलाई भने कि आई वान्ट टु गो ब्याक नेपाल। त उछको पऱ्यो, उसले भने कि होइन, यो अमेरिका त ल्यान्ड अफ अपर्च्युनिटी मानिन्छ। इभन युरोपबाट, बेलायत जस्तो कन्ट्रीबाट पनि यदि मान्छे अमेरिका आयो भने फेरि बेलायत फर्किन चाहँदैन। जापान जस्तो मुलुकबाट पनि यदि कुनै व्यक्ति अमेरिका आयो भने त्यो फर्किन चाहँदैन। वाइ यु वान्ट टु गो ब्याक टु यर कन्ट्री? त मैले भने द्याट्स माई मदरल्यान्ड। र अर्को कुरा के छ भने इफ आई विल बी हियर आई कान्ट मेक एनी डिफरेन्स। यहाँको लाइफमा, यहाँको कानुन प्रणालीमा, यहाँको संवैधानिक प्रणालीमा मैले कुनै फरक ल्याउन सक्दिनँ, मैले कुनै डिफरेन्स ल्याउन सक्दिनँ। यहाँ चाहिँ मिलियन सङ्ख्यामा चाहिँ वकिलहरू छन्, वेल क्वालिफाइड, र म यहाँ एउटा चाहिँ नेपालको व्यक्ति यहाँ आएर कुनै मेन स्ट्रिम लयर पनि हुन सक्दैन। मैले देखेको छु एसियनहरू जुन वकालतमा छन् तिनीहरू लार्जली उनीहरू मेन स्ट्रिम लयर त्यति हुन सक्दैन, खालि इमिग्रेसनको कामहरू गर्ने खालको मात्रै हुन्छ। इट्स लार्जली इट इज ए क्लेरिकल वर्क।
कुनै त्यत्रो मैले त्यत्रो कन्ट्रिब्युटिङ हुन सक्दैन, त्यत्रो त्यो लेभलको इम्प्याक्ट पार्न सक्दैन। र यहाँ बसेर मैले अमेरिकी प्रणालीमा सिस्टममा यहाँ कुनै मैले यहाँको जनताको जीवनमा कुनै मैले फरक ल्याउन सक्ने कुरो केही पनि छैन। मैले खालि यहाँ एउटा प्लेजर सिकिङको लागि मात्रै बसेको जस्तो हुन्छ, दाल भात खानलाई मात्रै बसेको हुन्छ। तर मान्छेको लाइफ खालि प्लेजर सिकिङको लागि मात्र होइन, सुख मात्रै खोज्ने होइन। हामीले जीवनलाई कुनै उद्देश्यसँग कुनै मिसनसँग जोड्न सक्नुपर्छ। त नेपालमा म गयो भने नेपालको लिगल सिस्टम एउटा इभल्भिङ सिस्टम छ, विकास भइरहेको छ। संविधान एउटा नयाँ संविधान लेखनको प्रक्रियामा छ, द्वन्द्वबाट गुज्रिएको छ, डिफिकल्ट छ, पिपुल आर सफरिङ ओभर देयर। तर हामीले उनीहरूको नागरिक अधिकारहरूको गम्भीर उल्लङ्घन भइरहेको छ। नागरिकहरूले चाहिँ आफ्नो को प्रतिष्ठाको अधिकार पनि गुमाएका छन्, आधारभूत अधिकारबाट वञ्चित छन्। लले दण्डहीनता व्याप्त छ, कानुनले फङ्सन गरेको छैन, इन्स्टिट्युसन्सहरू प्यारालाइज छन्। त्यहाँ एउटा एज ए लयर मलाई के लाग्छ भने मैले केही आई क्यान मेक सम डिफरेन्स ओभर देयर। त्यहाँ केही न केही म कन्ट्रिब्युट गर्न सक्छु, केही न केही म इम्प्याक्ट पार्न सक्छु। तर अमेरिकामा चाहिँ आई विल जस्ट अर्न माई लिभिङ, त्यसले कुनै मेरो लार्जर कुनै पनि लाइफको कुनै उद्देश्य हुँदैन। र त्यस कारण के छ भने आई वान्ट टु गो ब्याक टु माई कन्ट्री। मेरो प्रोफेसर धेरै खुसी भयो, उसले भने कि आइ एम रियली प्राउड, म धेरै वर्षदेखि यहाँ 35 वर्षदेखि म यहाँ टिच गरिरहेको छु, तर मैले त्यस्तो मैले भेटेको छैन। मान्छेहरू यहाँ चाहिँ कहाँ जबमा सेटल हुने के गर्ने भन्नेतिर उनीहरूको दौड हुँदो रहेछ। तर यु आर रियली समथिङ, यु आर एक्स्ट्रा अर्डिनरी नै भन्यो। र मलाई डिनरमा पनि बोलायो र अहिले पनि हि इज इन टच विथ मी, अहिले पनि निरन्तर उनी मेरो सम्पर्कमा छन्, मलाई चासो राखिरहेको छ नेपालमा के हुँदैछ। मेरो कारणले उनको नेपालको बारेमा उनको जानकारी अत्यधिक भइसक्यो। नेपालको चाहिँ घटनाहरूलाई एकदमै किनली चाहिँ फलो गरिरहन्छ। नेपालको बारेमा कुनै त्यहाँको मिडियामा केही एपियर भयो, कुनै जर्नलमा कुनै आर्टिकल केही आयो कसैको भने उनले नबिर्सेर मलाई चाहिँ फरवार्ड गरेकै हुन्छन्। र यसमा तिम्रो के धारणा छ भनेर मलाई सोधिरहन्छन्। मलाई एउटा त्यो खालको थियो। र त्यसपछि म नेपालमा आएँ र मलाई के लाग्यो भने कि नेपालमा म त हुन त अमेरिकाको मेरो बसाइ त्यति लामो थिएन, पढाइ सिधेपछि म बस्दै बसिनँ। किनभने मलाई के लाग्यो भने यहाँको जुन थोर बहुत ज्ञान हासिल गरियो, थोर बहुत जुन एक्सपोजर भयो, त्यसलाई चाहिँ नेपालको कानुन प्रणालीको विकासमा, संवैधानिक प्रणालीको विकासमा, नेपालको लोकतान्त्रिकरणको प्रक्रियामा, नेपालको नागरिक अधिकारको चाहिँ बढोत्तरीमा केही न केही पोजिटिभ कन्ट्रिब्युसन म गर्न सक्छु भन्ने मलाई विश्वास थियो। र त्यो हुँदाखेरि मैले एउटा के छ भने एउटा लयरको लाइफ भनेको यो लिभिङको लागि मात्र होइन, पैसा कमाउनको लागि मात्र होइन। लयरले त्यसै सोसल इन्जिनियर भनेको होइन। लयरले एउटा सोसल ट्रान्सफर्मेसनको लागि, रूपान्तरणको लागि, एउटा नागरिक अधिकारको लागि, स्वतन्त्रताको लागि लयरले चाहिँ एउटा कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ खालि उसले ललाई आफ्नो लिभिङको लागि, आफ्नो चाहिँ जीविकोपार्जनको लागि मात्रै प्रयोग गर्ने होइन। यसलाई एउटा सोसाइटल ट्रान्सफर्मेसनको लागि, सामाजिक रूपान्तरणको लागि पनि यसलाई प्रयोग गर्नुपर्छ। र ल भनेको एउटा सोसल ट्रान्सफर्मेसनको एउटा धेरै ठुलो टुल हो, औजार हो। जस्तो हामी संविधान भन्छौँ, संविधानको दुईटा आधारभूत उद्देश्य हुन्छ। एकातिर यसले राज्यका संयन्त्रहरूको अधिकारको सीमा, शक्तिको सीमालाई परिभाषित गर्छ, सीमित गर्छ। किनभने अपरिभाषित र असीमित अधिकारहरू त्यो नागरिक स्वतन्त्रताको लागि घातक हुन्छ। त्यसले चाहिँ एउटा स्वेच्छाचारिता जन्माउँछ, त्यसले एउटा निरङ्कुशता जन्माउँछ। त्यसकारण राज्यका सबै पदाधिकारीहरूको, इन्स्टिट्युसन्सहरूको काम, कर्तव्य र अधिकार वेल डिफाइन हुनुपर्छ, परिभाषित हुनुपर्छ र सीमित हुन्छ। डेमोक्रेसी, कन्स्टिट्युसनल गभर्मेन्ट भनेको लिमिटेड गभर्मेन्ट हो, त्यसको शक्ति चाहिँ सीमित हुनुपर्छ। र नागरिकको अधिकार चाहिँ मा बढोत्तरी गर्दै लैजानुपर्छ। त्यसकारण के छ भने संविधानले नागरिकको अधिकार र स्वतन्त्रताको पनि प्रत्याभूति गर्छ। र यो राज्यका पदाधिकारीहरू र नागरिकको बारेमा के हुन्छ भने राज्यको पदाधिकारीहरूले त्यति मात्रै अधिकार प्रयोग गर्न सक्छन् जति उनलाई संविधान र कानुनले प्रदान गरेको छ। तर नागरिकहरूको बारेमा के भनिन्छ भने किन नागरिक भनेको त्यो प्राकृतिक व्यक्ति हो, त्यो चाहिँ कानुनले प्रतिबन्धित नगरेको, संविधानले प्रतिबन्धित नगरेको, बन्देज गरेको छैन। एक त संविधानले जति, कानुनले जति अधिकारहरू प्रत्याभूत गरेको छ, ग्यारेन्टी गरेको छ, त्यो त प्रयोग गर्न पाउने नै भयो। तर यदि कानुन र संविधानले कहीँ कतै प्रतिबन्धित गरेको छैन भने त्यो चाहिँ नागरिकको त्यो अधिकारको कुरा हो, त्यसलाई चाहिँ प्रतिबन्धित गर्न पाइँदैन। त्यसकारण संविधानको, कानुनको त्यो एउटा उद्देश्य हो।
र कुनै पनि नेसनको एउटा प्रोग्रेसको लागि रुल अफ ल चाहिँ फङ्सनल हुनु जरुरी छ, बलियो हुनु जरुरी छ। जुन समाजमा दण्डहीनता व्याप्त छ, स्वेच्छाचारिता छ, निरङ्कुशता छ, त्यो सोसाइटीले प्रोग्रेस गर्नै सक्दैन। किनभने हरेक नागरिकहरू समान हुनु पर्यो। समानता चाहिँ लोकतन्त्रको मुटु र आत्मा हो। डिस्क्रिमिनेसन हुनु भएन, भेदभाव हुनु भएन। भेदभाव र लोकतन्त्र सँगै जान सक्दैन। डेमोक्रेसी एन्ड डिस्क्रिमिनेसन क्यानट गो टुगेदर। त्यस कारण भेदभावलाई समाप्त गर्नु पर्यो, सबैलाई समान बनाउनु पर्यो र सबैको अधिकार र स्वतन्त्रता र प्रतिष्ठालाई चाहिँ प्रत्याभूत गर्न सक्नु पर्यो। तर नेपालको दुर्भाग्य के छ भने नेपालमा रुल अफ लको संस्कृति विकसित हुन पाएको छैन। यहाँ चाहिँ दण्डहीनताको अपसंस्कृति चाहिँ संस्थागत भएर बसेको छ र यहाँ नागरिकको स्वतन्त्र र अधिकारलाई, किनभने स्टेटको काम के हो भने नागरिकको लागि एउटा इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्नु, नागरिकको प्रतिभा प्रस्फुटित हुन सकोस्, अधिकार प्रस्फुटित हुन सकोस्। तर यहाँ चाहिँ के हो भने राज्यका संयन्त्रहरू नै मानव अधिकारको, नागरिक अधिकारको, नागरिक स्वतन्त्रताको सबैभन्दा ठुलो भायोलेटरको रूपमा रहेका छन्। राज्यको काम चाहिँ सुशासनको सृजना गर्नु हो, तर अब यहाँ त सुशासन त धेरै टाढाको कुरा छ। यहाँ चाहिँ मिनिमम लेभल अफ गभर्नेन्स पनि छैन। नागरिकहरूको स्वतन्त्रता र समानताको अधिकार कुण्ठित भएको छ। जर्ज अर्वेलले 1948 मा एउटा किताब लेखे, एउटा नोभेल थियो, फिक्सन हो त्यो। उनले चाहिँ के हो भने एउटा अथोरिटेरियन सोसाइटीको, टोटालिटेरियन एउटा सर्वसत्तावादी समाजलाई उनले माइन्डमा राखेर त्यसमा कसरी अल आर इक्वल बट सम आर मोर इक्वल, कसरी एउटा फेयर मोबिलाइजेसन गरेर नागरिकहरूलाई एउटा चाहिँ स्लेभ बनाइन्छ र केही व्यक्तिहरूलाई बढी बराबर, दे आर मोर इक्वल। किनभने अब समाजका जुन एलिटहरू छन्, नेताहरू छन्, ब्युरोक्राट्सहरू छन्, तिनीहरू दे आर मोर इक्वल, एनिमल फर्म भन्ने हो। अब बाँकी नागरिकहरू चाहिँ के छ भने दे आर लेस इक्वल, एज इफ यु आर द चिल्ड्रेन अफ लेसर गड। हामी चाहिँ के छ भने हाम्रो देवता सानो छ, हाम्रो मानौ कि हामी चाहिँ छोटा भगवानको चाहिँ हामी सन्तान हौँ र उनीहरूको चाहिँ दे आर लाइक ए चोजन पिपुल अफ गड। उनीहरू चाहिँ गडले एकदम चुज गरेको, मन पराएको सन्तानहरू हुन्। हामी चाहिँ नाउ एज इफ यु आर लेसर गड, चिल्ड्रेन अफ लेसर गड, त्यो स्थिति हो। त्यस कारण के छ भने जो चाहिँ के छ भने यो सीमान्तीकरणमा पारिएका छन्, आवाजविहीन बनाइएका छन्, सिस्टमेटिक ढङ्गले तिनीहरूलाई कसरी इम्पावर गर्ने, कसरी उनीहरूलाई शक्ति सम्पन्न बनाउने, कसरी उनीहरूलाई नेसन बिल्डिङ प्रोसेसमा कसरी इङ्गेज गर्ने, उनीहरूको क्रिएटिभिटी, उनीहरूको क्षमतालाई राज्यले कसरी उपयोग गर्ने, नेसन बिल्डिङमा उनीहरूको ऊर्जालाई कसरी उपयोग गर्ने। जस्तो भन्नुहोस् नेपाली जनसङ्ख्याको मोर देन 51% महिलाहरू छन्, तर उनीहरूको जुन क्रिएटिभिटी छ, क्षमता छ, त्यसलाई हामीले उपयोग गर्न सकेका छैनौँ। उनीहरूलाई प्रपर एजुकेसन दिएका छैनौँ। पोलिटिकल प्रोसेसमा, डिसिजन मेकिङ प्रोसेसमा उनीहरूलाई हामीले इङ्गेज गर्न सकेका छैनौँ। त्यसै गरी अरू मार्जिनलाइज पपुलेसन छ, तिनीहरूको चाहिँ क्षमताको चाहिँ वेस्ट भइरहेको छ। त्यस कारण के हो भने संसारमा हेर्नु, सुन खानी, हिरा खानीले मुलुक धनी बन्दैन। त्यसो हुँदो हो त सबै अफ्रिकामा सुन खानी, अफ्रिकामा सुन खानी, हिरा खानी, तर त्यहाँ सबैभन्दा ठुलो दरिद्रता छ। किनभने त्यहाँ ह्युमन रिसोर्स, त्यहाँको पपुलेसनलाई इम्पावर गरिएको छैन, प्रपरली एजुकेट गरिएको छैन। र तपाईँ जस्तो एसियन टाइगर भन्छौँ हामी, ताइवान, सिङ्गापुर, यो चाहिँ सिङ्गापुर, ताइवान, मलेसिया, यिनीहरूलाई जापानै भनौँ, यिनीहरूको डेभलपमेन्टको, यिनीहरूको प्रोग्रेसको सबैभन्दा ठुलो आधार के हो भने यिनीहरूले ह्युमन रिसोर्स, ह्युमन जनसङ्ख्या आफैमा ठुलो शक्ति हो। यद्यपि हामीले आफ्नो जनसङ्ख्यालाई विदेश निर्यात गरिरहेका छौँ। संसारका अरू विकसित देशहरूले हाइटेक एक्सपोर्ट गर्छ, हामी आफ्नो देशको म्यान पावर चाहिँ एक्सपोर्ट गर्छौँ। यो हाम्रो गम्भीर दुर्भाग्य हो। किनभने आज तपाईँ नेपालको ग्रामीण क्षेत्रमा जानुहोस्, वृद्धाश्रम जस्तो छ, कोही पनि वर्किङ पपुलेसन छैन, खेतहरू बाँझो छन् र हामी त्यसलाई 15,000 20,000 को नोकरीको लोभमा त्यहाँ चाहिँ खाडीको 50 डिग्री सेन्टिग्रेडमा चाहिँ काम गर्नलाई बाध्य बनाएका छौँ। हामी दङ्ग परिरहेका छौँ कि हामीले रेमिटेन्स आइरहेको छ। रेमिटेन्स भनेको चाहिँ त्यो लागु औषध जस्तो हो। त्यसले कुनै तपाईँले चाहिँ जस्तो भन्नुहोस् न, त्यसले इकोनोमीको कुनै लास्टिङ चाहिँ एउटा इन्फ्रास्ट्रक्चर तयार गर्दैन। त्यसले त खालि के गर्छ भने उपभोग बढाउँछ र त्यसले त्यो चाहिँ जहाँबाट आएको त्यहीँ पठाउँछ र त्यसले कुनै इकोनोमीको चाहिँ आधार बढियो बनाउँदैन। त्यस कारण यो भनेको चाहिँ के छ भने लागु औषध जस्तो, एकछिन चाहिँ रमाइलो भए जस्तो हुन्छ, तर त्यसले चाहिँ के छ भने पर्मानेन्ट कुनै पनि सल्युसन दिँदैन। त्यस कारण हाम्रो
ह्युमन रिसोर्स चाहिँ वेस्ट भइरहेको छ। अब यसलाई र हाम्रो नेतासँग हाम्रो नेतृत्वसँग यो नेसनल ट्रान्सफर्मेसनको कुनै भिजन र एजेन्डा छैन। हाम्रो नेपाल हेर्नु संसारमा एउटा इट इज अ ब्लेस्ड कन्ट्री, यत्रो रिसोर्सफुल कन्ट्री छ, यति सानो कन्ट्री छ तर यति धेरै सम्भावनाहरू भएको मुलुक छ, एउटा लिभिङ म्युजियम जस्तो छ, यति धेरै सैकडौँ किसिमको भाषाहरू छ, संस्कृतिहरू छ। यो भनेको नेपालको चाहिँ ठुलो सौन्दर्य हो, दिस ब्युटी हो, नेपालको ब्युटी। यति धेरै नेचुरल रिसोर्सेसहरू छ, अलिकति जडीबुटीको अनन्त सम्भावना छ, हाइड्रो पावर छ, यहाँको हिमालयन वाटर हेर्नुहोस्, त्यो त संसारमा त्यो नै निर्यात गर्न सक्यो भने पनि नेपाल त्यही मिनेरियल हो हैन। र हाइड्रोको सम्भावना छ, टुरिज्मको सम्भावना छ, इको टुरिज्मको अनन्त सम्भावना, रिलिजियस टुरिज्म। तर यत्रो ब्लेस्ड कन्ट्री, प्रकृति माताले हामीलाई वरदान दिनुभएको छ, तर हाम्रो नेतृत्वको असक्षमताले गर्दाखेरि आज मुलुक चाहिँ सबैभन्दा विपन्नतम निर्धनतम विश्वकै निर्धनतम राष्ट्रको सूचीमा हामी छौँ। र वास्तवमा अब हामीले म त अब के भन्छु भने यो नेताले पनि धेरै दोष दिनु पनि बेकार हो। कसलाई दिउँ त दोष? अब नेताको क्षमता नै त्यति छ। नेताको तपाईँले एउटा चाहिँ प्राइमेरी स्कुल पनि पढाउने क्षमता नभएको व्यक्तिलाई तपाईँले युनिभर्सिटीमा पढाउनेमा राख्नुभयो भने उसले के गर्छ? उसको क्षमता नै त्यति छ, उसको दिमागको आयतनै त्यति छ, उसको भिजनै त्यति छ, उसँग धेरै कल्पनाशीलता नै छैन। तर के भएको छ भने हामी जस्तो भन्छौँ नि लोकतन्त्र भनेको जनशक्ति, पिपुलसँग सोभरेन्टी भनेको पिपुलमा छ, तर यो सोभरेन्टी अहिले अपहरित भएको छ, हाइज्याक भएको छ, यो एउटा कन्स्टिट्युसनल फिक्सनको रूपमा मात्रै रहेको छ। यो चाहिँ जनशक्तिलाई धनशक्तिले अपहरित गरेको छ। आज यो चाहिँ लोकतन्त्रको नाममा माफिया तन्त्र, लुटतन्त्र हावी भएको छ र असक्षम व्यक्तिहरू, निकम्बा व्यक्तिहरू आज चाहिँ के छ भने मुलुकको सञ्चालकको रूपमा छन्। त्यसकारण अब यो चाहिँ हामीले यिनीहरूलाई किन दोष दिनु हुँदैन भने किनभने लोकतन्त्र एउटा यस्तो प्रणाली हो जसमा अरूलाई दोष दिन पाइँदैन। यसको जिम्मेवारी खराब छ भने त्यो खराबीको पनि हामीले सेयर सर्टिफिकेट दिने त हामी होइन हो नि। अब केही राम्रो भएको छ भने पनि त्यसको चाहिँ श्रेय हामीले लिनुपर्छ। तर हामीले नै यिनलाई चुनेका छौँ र निरन्तर यस्तो पनि लोकतन्त्र हुन्छ कि 40 वर्षदेखि एउटै मान्छे चुनेर आइरहेको छ। पटक पटक यसको असक्षमता, यिनीहरूको असक्षमता राष्ट्रले भोगिसकेको छ। अहिलेसम्म नेसनलाई कुनै लिडरसिप दिन सकेको छैन। तर पटक पटक यिनै मान्छेहरू चाहिँ हाम्रो चाहिँ टाउकोमा टेकेर शासन गरिरहेका छन्। त यो चाहिँ के हो भने यो चाहिँ हाम्रै असक्षमता हो। अब चाहिँ कम्प्लेन नगरौँ, अब केही गरौँ। अब नागरिकहरूको चाहिँ हस्तक्षेप आवश्यक छ, नागरिकहरूको चाहिँ भूमिका आवश्यक छ। नागरिकहरूको लागि चाहिँ अहिलेको चाहिँ राजनीतिक प्रक्रियामा चाहिँ स्पेस सङ्ग्रहिएको छ। हेर्नुहोस् यही 62-63 सालकै 63-64 सालकै जुन आन्दोलन थियो त्यसमा यी नेताहरूको चाहिँ बाहिर निस्किने हिम्मत थिएन। यति डिस्क्रेडिटेड, यति बदनाम भइसकेका थिए, यति धेरै भ्रष्टाचार गरे कि यिनीहरू बाहिर निस्किन सक्दैनथे। सडकमा यिनीहरू आयो भने यिनीहरूको विरुद्धमा नारा लाग्थ्यो र पछि सबैले हात जोडेर भन्नु पऱ्यो बाबा तपाईँहरू नआइदिनुहोस्, तपाईँहरू आयो भने आन्दोलन मान्छे आउँदैन। मान्छेले भन्छ ल यिनै मान्छेहरू फेरि सत्तामा ल्याउनुको लागि हामी किन आन्दोलन गर्ने भन्ने चाहिँ म्यासेज जान्छ। त्यसपछि उहाँहरू पछाडि बस्नुभयो। त्यसपछि नागरिक पिपुल लेड मुभमेन्ट थियो, नागरिकले चाहिँ चलाएको आन्दोलन थियो। तर जब चाहिँ आन्दोलन सफल भयो यिनीहरू चाहिँ लाइन लागेर शपथ ग्रहण गरे। व्यवहारमा त कथा दोहोरियो र फेरि चाहिँ कुशासन र भ्रष्टाचारको अर्को चाहिँ श्रृङ्खला सुरु भयो र यिनीहरू कुनै यसबाट चाहिँ सुधार गरेनन्। त्यसमा पनि जसो भन्नुहोस् न संविधानमा के लेख्यो भने संविधान सभामा 26 सिट चाहिँ नागरिक समाजको लागि छुट्याइनेछ। तर यिनीहरूले कतिसम्म चाहिँ उहाँहरूले एउटा चाहिँ क्षुद्रता देखाउनु भयो भने त्यो नागरिक समाजको लागि रिजर्भ राखिएको एक्सपर्टहरूको लागि रिजर्भ राखिएको सिटमा पनि आफै त्यसमा हुनुभयो। र त्यसमा पनि म नागरिक आन्दोलनलाई पनि दोष दिन चाहन्छु कि हामीले पनि त्यसमा कुनै प्रभावकारी हस्तक्षेप गर्न सकेनौँ। हेर्नुहोस् नागरिक समाजको सबैभन्दा ठुलो, सिभिल सोसाइटीको सबैभन्दा ठुलो भूमिका के हुन्छ भने एउटा लोकतान्त्रिक प्रणालीमा वी हेभ टु होल्ड आवर पोलिटिसियन एकाउन्टेबल। हाम्रो लिडरहरू एकाउन्टेबल बनाउनु पऱ्यो, जवाबदेही बनाउनु पऱ्यो, आन्सरेबल बनाउनु पऱ्यो, प्रश्नहरू सोध्न पाउनु पऱ्यो। तर हाम्रो के छ भने हाम्रो त्यो नागरिक आन्दोलनको क्षमता पनि क्षीण भएको छ, निस्तेज बनाइएको छ। के कारणले त्यस्तो भयो? अब यो चाहिँ कस्तो भयो भने यो आश र त्रासले बिगार्दो रहेछ। सारा बुद्धिजीवीहरू नियुक्ति खानेलाई चाहिँ नेताको घर घरमा घर दैलो कार्यक्रम गर्न थालेपछि अनि चाहिँ त्यहाँ लोकतन्त्र भाइब्रेन्ट हुँदो रहेछ, नागरिक चाहिँ सिभिक मुभमेन्ट भाइब्रेन्ट हुँदो रहेछ। अब यहाँ त के छ भने स्तुति गायकहरू, बुद्धिजीवीको नाममा स्तुति गायकहरू भए र के फेभर लिन सकिन्छ कि भन्नेतिर लागे र एउटा चाहिँ नागरिकहरूको चाहिँ जबरजस्त
हस्तक्षेप हुन सकेन। अब अहिले भन्नुहोस् न, नेताहरूलाई के लाग्छ भने उनीहरूलाई सेन्सर गर्ने कुनै शक्ति नै छैन। उनीहरूलाई के लाग्छ भने सबै कुरालाई टेकन फर ग्रान्टेड, हामीले जे गरे पनि सबैले ताली पिटिहाल्छ नि। राजनीतिक दल त कस्तो भएको छ भने नाउ इट हेज बिकेम द इन्स्टिट्युसन अफ मास स्लेभरी। त्यो कार्यकर्ताहरू भनेको त ताली पिट्नको लागि एउटा जम्मा गरिएको भिड मात्रै हो। त्यसले कुनै हेर्नुहोस्, पोलिटिकल पार्टी भनेको डेमोक्रेसीको एउटा चाहिँ डाइनामिक इन्स्टिट्युसन हो। यसले के गर्छ भने लोकतन्त्रमा विकल्पहरू दिन्छ, नयाँ नेतृत्वहरू प्रदान गर्दछ र हरेक पोलिटिकल पार्टी चाहिँमा चाहिँ के छ भने एउटा डिबेटहरू हुन्छ, डिस्कसनहरू हुन्छ, स्कुल अफ थटहरू हुन्छ। हाम्रो कुन चाहिँ पोलिटिकल पार्टीमा चाहिँ डिस्कसन हुन्छ? सबै महाधिवेशन के हो पार्टीको? काङ्ग्रेसकै महाधिवेशनमा कुनै छलफल भयो? एमालेकै महाधिवेशनमा कुनै नीति तथा कार्यक्रममा छलफल भयो? त्यो एउटा भिड जम्मा गरियो र महाधिवेशनको नाममा भिडतन्त्र, त्यहाँ कुनै पोलिसिजहरूमा कुनै डिस्कसन भएन, कुनै नेसन बिल्डिङमा कुनै डिस्कसन भएन र चाहिँ के छ भने नेताले निर्देशित गरेको चाहिँ व्यक्तिले त्यहाँ चाहिँ चुनाव जिते, लिस्ट बाँडियो। त भन्दाखेरि पोलिटिकल पार्टीहरू भनेको त के छ भने इन्स्टिट्युसन अफ मास स्लेभरी भयो। त्यहाँ चाहिँ नेताहरूको एउटा गाइडेड डेमोक्रेसी मात्रै भयो। त्यहाँ चाहिँ एउटा भाइब्रेन्ट कुनै डिस्कसनै छैन, भन्दाखेरि डेड इन्स्टिट्युसन भइसक्यो। आज पोलिटिकल पार्टिजहरूसँग नेसनल ट्रान्सफर्मेसनको कुनै एजेन्डा नै छैन। उनीहरू त के छ भने नेतालाई सत्तामा पुर्याउने एउटा चाहिँ भर्याङको रूपमा मात्रै प्रयोग हुन्छन्, भिड जम्मा गर्नको लागि मात्रै राजनीतिक दलहरू प्रयोग हुन्छन्। जिल्ला समितिहरू किन बनाइन्छ भने नेता जिल्लामा जाँदाखेरि त्यहाँ चाहिँ उसले फुलमाला लिएर हाजिर हुने, नेताको जय जयकार गर्ने, त्यतिको लागि हो। यहाँ केन्द्रीय समिति किन बनाइन्छ? नेताको चाहिँ के छ भने भनेको कुराले त्यही पास गर्ने, त्यसलाई लेजिटिमाइज गर्ने, त्यही मात्र हो। भन्दाखेरि पोलिटिकल इन्स्टिट्युसन्सहरू पनि डेड भएका छन्। त्यस कारण के छ भने अब पोलिटिकल पार्टीभित्र पनि कुनै प्रभावकारी हस्तक्षेप छैन। नागरिक आन्दोलन पनि धेरै नागरिक आन्दोलनै छैन। त्यस कारण नेताहरूलाई के छ भने अब एउटा हामी भन्नको लागि लोकतन्त्र भन्छौँ, तर यो नेतातन्त्र भयो। नेता नै सर्वशक्तिमान भयो, नेता स्वेच्छाचारी भयो, उनीहरूलाई लगाम लाउने कुनै इन्स्टिट्युसन भएन, जसले गर्दाखेरि आज नेसनको चाहिँ प्रोग्रेस चाहिँ बाधित भएको छ र कन्स्टिट्युसनले फङ्सनै गरेको छैन। कन्स्टिट्युसनले जस्तो भनौँ न पार्लियामेन्टको सिर्जना गर्यो, पार्लियामेन्टले भन्नुहोस् न यो नयाँ संविधान जारी भएपछि कतिवटा कानुन बनायो? यिनीहरूको चाहिँ प्रश्न सोध्नु पर्दैन हामीले? तपाईँले कतिवटा कानुन बनाउनु हो? आज हेर्नुहोस्, यो संविधान जारी भएपछि यो संविधानलाई कानुन गर्नका लागि सिरिज अफ ल बन्नै पर्छ। त्यो नभइकन संविधानै कानुन हुन सकेको छैन। निजामती सेवा यही नै छैन, प्रहरी यही नै छैन, स्थानीय शासनको बारेमा सत्यनिरूपण तथा मेलमिलाप छैन। हेर्नुहोस्, द्वन्द्वकालमा मानव अधिकारको गम्भीर उल्लङ्घनहरू भयो, गम्भीर ज्यादतीहरू भयो, मानवता विरुद्धका अपराधहरू भयो र त्यसलाई चाहिँ के छ भने यो कुनै पनि शान्ति प्रक्रिया भनेको के हो भने यदि त्यहाँ चाहिँ विश्वसनीय ढङ्गले एउटा चाहिँ सङ्क्रमणकालीन न्यायको प्रक्रिया यदि सुरु भएन भने त्यहाँ चाहिँ दिगो शान्ति हुन सक्दैन। शान्ति भनेको चाहिँ के छ भने युद्धको अभाव मात्र होइन। शान्ति भनेको चाहिँ के छ भने सामाजिक न्याय हुनु पर्यो, नागरिकको अधिकार सुनिश्चित हुनु पर्यो, नागरिकको चाहिँ सामाजिक न्याय हुनु पर्यो, सोसाइटल ट्रान्सफर्मेसन मनमा शान्ति चाहियो हो, विभेदहरू समाप्त गर्नु पर्यो। तर हाम्रो चाहिँ के छ भने शान्ति प्रक्रिया भनेको ब्ल्याकमेलिङको शान्ति छ। अहिले माओवादी नेताहरूले भन्नुहुन्छ ल हामीलाई यो युद्धमा जान फेरि बाध्य नपारियोस्, हामी फेरि जङ्गल फर्किन्छौँ। म त के भन्छु, फर्किनुहोस् न जङ्गल। यत्रो चाहिँ तपाईँहरूले करोडौँको महल बनाउनु भयो, यत्रो प्याजेरो र ल्यान्ड क्रुजर तपाईँहरूसँग छ, त्यो बोकेर कसरी चाहिँ तपाईँ भूमिगत हुनुहुन्छ? भूमिगत भएर देखाउनुहोस्, भूमिगत हुन सक्नुहुन्छ? यत्रो चाहिँ के छ भने यो उहाँले लुटपाट गर्नुभएको छ। अब आज चाहिँ कसरी उहाँहरू चाहिँ कसरी चाहिँ यो नेसनलाई? त्यस कारण के छ भने अब सत्यनिरूपण तथा मेलमिलाप आयो, त्यो पनि बनाइएन र एउटा के गरियो भने कस्मेटिक कमिसनहरू बनाइयो। के छ भने आफ्ना आसेपासे मान्छेहरू राखेर हेर्नु, दक्षिण अफ्रिकाको शान्ति प्रक्रियामा के भएको थियो भने त्यत्रो चाहिँ के छ भने जेसमन्ड टुटु नोबेल लरेटलाई मण्डेलाले आफैले भेटेर चाहिँ के छ भने तपाईँ चाहिँ यो कमिसनलाई हेड गरिदिनुहोस्, तपाईँले चाहिँ यो राष्ट्रले पत्याउँछ, तपाईँलाई एउटा इन्टरनेसनल तपाईँको रेकग्निसन छ, तपाईँले मात्रै यो प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउन सक्नुहुन्छ भनेर मण्डेलाले गएर स्पेसल रिक्वेस्ट गरे। हामी कहाँ के छ भने त्यो खरदार सुब्बाको दरखास्त त्यो लोकसेवाले निकाले जस्तो गरेर ल सत्यनिरूपण तथा मेलमिलाप आयोगको चाहिँ दरखास्त हाल्न आऊ भनेर चाहिँ के छ भने आफ्नो आसेपासे राखेर त्यस्तो चाहिँ आयोग बनाइएको छ र त्यस्तो आयोगले कसरी यस्ता नेताहरूलाई कसरी एकाउन्टेबल बनाउन सक्छ? आज दुईचोटि कमिसन बन्यो, राष्ट्रको करोडौँ ट्याक्स पेयरको करोडौँ रुपियाँ चाहिँ नोक्सान भयो, तर देयर इज ए जिरो प्रोग्रेस, कुनै प्रोग्रेस भएको छैन।
र अहिले चाहिँ के हो भने यो दोस्रोचोटि त यो आयोगले एउटा पनि कुनै एउटा निवेदन पनि एउटा उजुरी पनि लिन सकेन, एउटा उजुरीको छानबिन पनि गर्न सकेन। अब त विधेयकतिर भन्दैछन् फेरि यिनीहरू त। अब हैन यो कसो हो भने पुरानो जुन कानुन आयो त्यो कानुनले पनि कुनै समाधान दिन सकेन, किनभने त्यसमा आधारभूत समस्या थियो। आधारभूत समस्या के हुन्छ भने जस्तो सङ्क्रमणकालीन न्यायको 4 वटा आधारभूत उद्देश्य हुन्छ। पहिलो कुरा सत्य उजागर हुनु पर्यो। सत्य उजागर गर्नु भनेको चाहिँ के छ भने हिजो माडीको घटना कसरी भएको थियो, कसरी भैरवनाथ गणमा कसरी चाहिँ आम कत्लेआम गरियो, त्यो त राज्यको नियन्त्रणमा उनीहरू आइसकेका थिए। राज्यले चाहेको भए मुद्दा चलाउन सक्थ्यो नि, तर उनीहरूलाई गएर हत्या गरियो। माडीमा चाहिँ के छ भने त्यो कुनै सेनाका मान्छे थिएनन्, ती नागरिकहरू बसमा चढिरहेका थिए। अब पत्रकारहरू मारिए सुराखीको नाममा, स्कुल पढाउँदै गरेको टिचर पढाउँदै गरेको टिचरलाई थुतेर चाहिँ हत्या गरियो। र राज्य पक्षबाट पनि र गैर राज्य पक्ष, माओवादी पक्षबाट पनि र सेक्युरिटी एपरेटसबाट पनि, राज्य पक्षबाट पनि गम्भीर अपराधहरू भए, जघन्य अपराधहरू भए। र त्यो अपराधलाई एउटा चाहिँ त्यो सबै सत्य चाहिँ उजागर हुनु पर्यो। हिजो प्रचण्डले के गरे, बाबुरामले के गरे, प्याजेङ थापाले के गरे, त्यो बेलाका जो एक्टर्सहरू छन् कसले के गर्यो, माडीको घटना कसरी घट्यो, दोरम्बाको घटना कसरी घट्यो। जब माओवादी पिस प्रोसेसमा आउन खोजिरहेछ त्यहाँ ड्याङ गोली हानेर मारिदियो, त्यो पिस प्रोसेसको त्यो वार्ता नै भङ्ग भयो। भैरवनाथ गणको घटना, यत्रो लोमहर्षक घटनाहरू, विभत्स घटनाहरू घटेका छन्, तिनीहरूलाई त्यो सबैको सत्य उजागर हुनु पर्यो। र गम्भीर र जघन्यतम जुन अपराधहरू भएका छन् त्यसलाई अनिवार्य रूपमा न्यायको दायरामा ल्याउनु पर्यो, दण्डित गर्नु पर्यो। सबैलाई दण्डित गरेर सम्भव हुँदैन। पेटी क्राइममा दण्डित त्यो मुद्दा चलाएर सम्भव नहोला, त्यसमा चाहिँ के छ भने मेलमिलाप पनि हुनसक्छ। तर जुन सिरियस क्राइमहरू, जुन इन्टरनेसनल क्राइम, जस्तो सिरियस क्राइम कस्तोलाई भन्छ भने जस्तो नियन्त्रणमा लिएर हत्या गर्नु, मान्छे चाहिँ के छ भने जब आत्मसमर्पण गरिसक्यो त्यसलाई किन मार्ने। जब जेनेभा कन्भेन्सनको नेपाल पार्टी हो, 4 वटा जेनेभा कन्भेन्सन छ, त्यसको जुन साझा धारा 3 छ त्यसले के भन्छ भने जस्तो जेनेभा कन्भेन्सन लार्जली यो इन्टरनेसनल चाहिँ सशस्त्र द्वन्द्वमा, इन्टरनेसनल वारमा चाहिँ एप्लाई हुन्छ। तर जेनेभा कन्भेन्सनको साझा धारा 3 यो चाहिँ नन इन्टरनेसनल आर्म्ड कन्फ्लिक्ट अर्थात् घरेलु किसिमको सङ्घर्षमा चाहिँ त्यो एप्लाई हुने चाहिँ धारा हो। त्यसको नेपाल पार्टी हो। त्यसमा के छ भने जस्तो हर्स डी कम्ब्याट भन्छ, कसैले आत्मसमर्पण गर्यो, हतियार बिसायो, बिरामी भयो, लड्दै घाइते भयो, त्यसलाई चाहिँ मार्न पाइँदैन, त्यसलाई यातना दिन पाइँदैन, त्यसलाई दुर्व्यवहार गर्न पाइँदैन, कुनै पनि सेक्सुअल क्राइम गर्न पाइँदैन। जस्तो सिक्युरिटी फोर्सले धेरैको रेप जस्ता घटनाहरू घटेका छन्। नेपाल कन्फ्लिक्ट रिपोर्ट प्रकाशित भएको छ, त्यसमा यो सबै घटनाहरूको चाहिँ फेरिस्त छ। भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ एउटा विश्वसनीय ढङ्गले सम्बोधन गर्नु पर्यो र यसमा जघन्यतम अपराधमा जो संलग्न छन् त्यसलाई अनिवार्य रूपमा दण्डित गर्नुपर्ने हुन्छ। सङ्क्रमणकालीन तर यहाँ त अनिवार्य उन्मुक्ति दिने हिसाबले, तर अब उहाँहरू चाहिँ के छ भने उन्मुक्ति चाहनुहुन्छ। उहाँहरू कसैले पनि न्यायको दायरामा, कानुनको दायरामा ल्याउन चाहनु हुँदैन। त्यस कारण के भएको छ भने यो हाम्रो शान्ति भनेको ब्ल्याकमेलिङको शान्ति हो। ल हामीलाई मुद्दा चलाउ त, हामी त फेरि जङ्गल जान्छौँ, फेरि विद्रोह गर्छौँ भनेपछि त हाम्रो यो शान्ति प्रक्रिया भनेको छ न्यायसहितको शान्ति हो। न्याय बिनाको शान्ति त्यो शान्ति होइन, मुर्दा शान्ति भयो, त्यो मुर्दा शान्ति हो। त्यस कारण के छ भने न्यायसहितको शान्ति हुनु पर्यो। त्यो शान्तिमा चाहिँ के छ भने नागरिकका अधिकार र स्वतन्त्रताहरू चाहिँ सुरक्षित हुनु पर्यो र नागरिकको प्रतिष्ठा स्थापित हुनु पर्यो कि द्वन्द्वको दौरानमा यत्रो जुन म्यासिभ चाहिँ के छ भने भयोलेसन भएको छ ह्युमन राइटको, त्यसको चाहिँ एउटा विश्वसनीय ढङ्गले सम्बोधन हुनु पर्यो। त्यो चाहिँ उहाँले गर्न चाहनुहुन्न। त्यसले गर्दाखेरि नेपालमा यो दिगो शान्ति हुन सकेको छैन। र साँच्चीकै भन्यो भने यदि नेपालमा विश्वसनीय ढङ्गले यो सङ्क्रमणकालीन न्यायको प्रक्रिया इनिसिएट गरिएको भए आज सिंहदरबारमा भएका, संसद भवनमा भएका धेरै अनुहारहरू आज चाहिँ नखु कारागारमा हुने थिए। त्यसकारण उहाँहरू चाहिँ के छ भने आफूलाई जवाबदेही बनाउन चाहनुहुन्न र त्यसले गर्दाखेरि यो प्रक्रियालाई चाहिँ उहाँले टाइम बाई फर्मुलाको रूपमा। त यसमा अन्तर्राष्ट्रिय समुदाय आकर्षित हुन्न भोलि? होइन, अन्तर्राष्ट्रिय समुदायको पनि ठुलो चासो छ यसमा। र जस्तो मलाई किन कुमार लामालाई त्यहाँ हामी देखिरहेछौँ हो। त्यसमा एउटा के छ भने जस्तो जुन गम्भीर अपराधमा जुन संलग्न भएका हुन्छन्, इन्टरनेसनल क्राइम भन्छ, तिनीहरूलाई के हुन्छ भने त्यसमा चाहिँ विश्वव्यापी क्षेत्राधिकार आकर्षित हुन्छ। अर्थात् इफ द क्राइम इज सिरियस, हेनियस, यदि सम्बन्धित राष्ट्रले इफ देयर इज अ ल्याक अफ क्यापेसिटी, यदि सम्बन्धित राष्ट्रसँग त्यो क्षमताको अभाव छ, एन्ड इफ देयर इज अ ल्याक अफ अनविलिङनेस,
देयर इज अ ल्याक अफ विलिङनेस अल्सो एन्ड देयर इज अ अनविलिङनेस अन द पार्ट अफ द पर्टिकुलर स्टेट। त्यो चाहिँ त्यसमा अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षित हुन्छ। अब संसारको अहिले मोर देन 100वटा कन्ट्रीले यो अन्तर्राष्ट्रिय क्षेत्राधिकारलाई मानेर उनीहरूले चाहिँ कानुनहरू बनाएको छन् र संयुक्त राष्ट्रसङ्घले सबै राष्ट्रहरूलाई चाहिँ अपिल गरिरहेको छ कि तपाईँहरूले पनि यो अन्तर्राष्ट्रिय क्षेत्राधिकारलाई स्वीकार गर्नुहोस्। किनभने एउटा अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने द सिरियस क्राइम सेल नट गो अनपनिस। जुन गम्भीर अपराधहरू छन् त्यो चाहिँ अदण्डित रहनु हुँदैन, त्यसलाई अनिवार्य रूपमा दण्डित गर्नुपर्ने हुन्छ र यो चाहिँ मानवता सम्पूर्ण मानव जातिको यो कर्तव्य हो। सम्बन्धित राष्ट्रमा त्यो दण्डित भएन भने अन्तर्राष्ट्रिय समुदायको पनि त्यसमा दायित्व हुन्छ। त्यसकारण के छ भने अहिले प्रचण्डजी अमेरिकामा जाँदाखेरि उहाँले गिरफ्तार नहोस् भनेर पूर्व स्वीकृति पहिले प्रोटेक्टिभ अर्डर उहाँले चाहिँ स्टेट डिपार्टमेन्टबाट चाहिँ जारी गराउनु। त्यो भने चाहिँ के छ भने आखिर त्यो गर्नको लागि त राष्ट्रको कतिवटा इन्ट्रेस्ट चाहिँ सधैँबाजी भयो होला। अस्ट्रेलियाको भ्रमणै क्यान्सल गर्नु पर्यो र यो मान्छेहरूलाई भ्रम छ कि होइन यो नेपाल जस्तो मुलुकको लागि मात्र यो दबाब हो कि होइन। अहिले जर्ज बुश जस्तो, हेनरी किसिन्जर जस्तो मान्छे पनि उनी जस्तो स्विजरल्यान्ड क्यानाडामा आउन सक्दैन किन ती गिरफ्तार हुन सक्छ। किनभने यो इराक वारमा अफगान वारमा चाहिँ के छ भने ठुलो भायोलेसन भएको थिए र धेरै व्यक्तिहरूलाई लगेर चाहिँ अहिले क्युबाको एउटा टापु लिजमा लिएर त्यहाँ गएर चाहिँ थुनामा राखिएको छ। त्यो अफगानीहरूलाई इराकीहरूलाई त्यहाँ लगेर चाहिँ बन्धक बनाइएको छ। हामदानको ड्राइभरले चाहिँ हेबियस कर्पस रिट जारी गर्यो, त्यसलाई चाहिँ त्यहाँको पहिला डिस्ट्रिक्ट कोर्टले खारिज गरे पनि त्यहाँको सुप्रिम कोर्टले त्यो चाहिँ रिट जारी गर्यो। त भन्दाखेरि के छ भने अहिले जर्ज बुशको पनि इन्टरनेसनल ट्राभल प्रतिबन्धित छ। त्यस कारण एउटा कुरा हाम्रो नेताहरूले इट्स राइटिङ इन द वाल, यो बुझ्नु जरुरी छ। सुतुरुमुखमा टाउको लुकाएर हुँदैन, यो विश्वव्यापी क्षेत्राधिकार पनि छ र भोलि तपाईँ विदेशी राजधानीमा चाहिँ गिरफ्तार हुन सक्नुहुन्छ, त्यहाँ मुद्दा चल्न सक्छ। जस्तो नेदरल्यान्डको कानुनमै छ, यदि अन्तर्राष्ट्रिय युद्ध अपराधमा, यातनाको अपराधमा, सेक्सुअल यो चाहिँ हेरास क्राइममा जुन युद्धको दौरानमा यस्तो मास रेपमा यदि कोही इन्भल्भ भएको व्यक्ति उनीहरूको टेरिटोरीमा भेटियो भने त्यसलाई अनिवार्य रूपमा दण्डित गर्नुपर्छ, मुद्दा चलाइनुपर्छ आफ्नो टेरिटोरीमा, त्यहाँको कानुनले भन्छ। बेलायतमा पनि त्यो कानुन छ, बेल्जियममा त्यो कानुन छ। त्यस कारण अब संसारका धेरै जसो देशमा त्यो कानुन छ। यसबाट एउटा के भएको छ भने अब यस्तो व्यक्तिहरू सत्तामा आउँदाखेरि अब हाम्रो त इन्टरनेसनल सम्बन्ध नै सङ्कुचित हुन्छ नि त। किनभने हाम्रो प्राइम मिनिस्टर, हाम्रो चाहिँ मन्त्रीहरू त्यहाँ जानै सक्दैन, ब्ल्याकलिस्टेड छन्, त्यहाँ समातिन सक्छन्। त्यसमा के छ भने नेपालको यो अन्तर्राष्ट्रिय प्रतिष्ठाको लागि पनि यो गम्भीर चाहिँ प्रतिपादक छ। र एउटा कुरा म के पनि भन्न चाहन्छु भने कि नेपालले दिस इज हाई टाइम कि नेपालले एउटा के कुरा स्थापित गर्न सक्नुपर्छ भने कि नेपाल एउटा मेच्योर्ड राष्ट्र हो, एउटा सभ्य राष्ट्र हो। हामीसँग त्यो क्यापेसिटी छ कि यस्ता गम्भीर अपराधमा संलग्न भएका व्यक्तिहरूलाई हाम्रो लिगल सिस्टम एकदमै मेच्योर्ड छ, हामी यही दण्डित गर्न सक्छौँ। हाम्रो विधिको शासन चाहिँ बलियो छ। यो म्यासेज चाहिँ दिन सक्नुपर्छ र संसारलाई एउटा के देखाउन सक्नुपर्छ भने नेपाल एउटा सक्षम राष्ट्र हो, यसले आफै गर्न सक्छ। हामीले चाहिँ के छ भने विदेशी राजधानीहरूमा हाम्रा मान्छे पक्राउ भएको हामी पनि चाहँदैनौँ। जस्तो अहिले के भयो भने अहिले कम्बोडियामा आज 40औं वर्षपछि कम्बोडियामा चाहिँ के छ भने ट्रायल हुँदैछ। त्यो बेलाको चाहिँ के छ भने जुन चाहिँ पोलपोटको बेलामा जुन गम्भीरतम अपराधहरू भएको थियो, 50 लाख जनसङ्ख्यामा 30 लाख जनसङ्ख्या त वाइप आउट भएको थियो, मारिएका थिए। र अहिले 40औं वर्षपछि पनि एउटा चाहिँ युएन सेक्युरिटी काउन्सिलको एउटा चाहिँ रिजोल्युसनमा एउटा हाइब्रिड कोर्ट गठन गरिएको छ, जसमा कम्बोडियन न्यायाधीश पनि छन् र केही इन्टरनेसनल जगतले नोमिनेट गरेका न्यायाधीश पनि छन्। आज उनीहरूलाई ट्रायल हुँदैछ। युगोस्लाभियाको लागि ट्राइब्युनल बनाइयो, हामी सबैले सुनेका छौँ। रवान्डाको लागि पनि ट्राइबल बनाइयो, के भन्छ भने ट्राइब्युनल बनाइयो र त्यहाँ ट्रायल भयो। भन्दाखेरि के छ भने अब त्यो एउटा सिचुएसन छ। त्यस कारण यसलाई पनि हामीले एउटा गम्भीरताका साथ अहिले नेपालको एउटा प्रमुख एजेन्डा नेपालको डेमोक्रेटाइजेसनको, नेपालको पिस बिल्डिङको अहिले पनि पिस प्रोसेस टुङ्गिएको छैन। किनभने सङ्कलनकालीन न्यायको प्रक्रिया टुङ्गिएको छैन, पीडितले न्याय पाएको छैनन्। अहिले पनि चाहिँ के छ भने यो च्याप्टर क्लोज भएको छैन र यसले गर्दाखेरि नेपालको चाहिँ अन्तर्राष्ट्रिय प्रतिष्ठा पनि र छवि चाहिँ धुमिल छ र यसले चाहिँ अन्तर्राष्ट्रिय भोलि यसको चाहिँ गम्भीर दुष्परिणामहरू चाहिँ हामीले भोग्नुपर्ने हुनसक्छ। एकातिर यो छ भनेदेखि अर्कातिर उहाँहरूले फेरि यो भ्रष्टाचारवाला हदम्यादको कुरा पनि
विदेश विधेयकको रूपमा ल्याउने भन्ने कुरा सुनिँदैछ। तपाईँ एउटा कानुनवेत्ताको हिसाबले यसमा अलिकति के छ यसको? अब यसमा के हो भने जस्तो भ्रष्टाचारसँग सम्बन्धित एउटा अन्तर्राष्ट्रिय महासन्धि पनि छ, त्यसको नेपाल सिग्नेटरी हो, नेपाल पार्टी हो। अच्छा, नेपालको सन्धि ऐनको दफा 9 मा के व्यवस्था छ भने यदि नेपालले कुनै अन्तर्राष्ट्रिय इन्स्ट्रुमेन्टलाई, अन्तर्राष्ट्रिय कानुनलाई, महासन्धिलाई नेपालले ड्युली रेटिफाई गरेको छ भने त्योसँग बाझिने कानुन चाहिँ त्यो चाहिँ निरस्त हुन्छ, त्यसले मान्यता पाउँदैन, त्यसले चाहिँ इन्टरनेसनल लको प्रावधानले चाहिँ प्रिभेल गर्छ भन्ने चाहिँ त्यो कानुनी व्यवस्था छ। अब हामीले चाहिँ के गर्दैछौँ भने संसारभरि नै, किनभने भ्रष्टाचार एउटा यस्तो क्यान्सर हो जसले नेसनको अस्मितालाई नै ध्वस्त गर्छ, जसले राष्ट्रको भाइटिलिटी त्यो शक्ति नै समाप्त गरिदिन्छ, त्यो भित्रै चाहिँ खोक्रो बनाइदिन्छ। अहिले नेपाल चाहिँ के छ भने भ्रष्टाचारको सूचीमा अब हामी स्वर्ण पदक पाउने दिशातिर अगाडि बढिरहेका छौँ। अरू कुनै कुरामा चाहिँ हामी स्वर्ण पदक पाउन सक्दैनौँ, तर भ्रष्टाचार, यो कुशासन, महँगी यस्तो कुरामा चाहिँ स्वर्ण पदक पाउने स्थिति छ। त्यसको सूचकाङ्क चाहिँ के छ भने एकदमै प्रब्लमेटिक छ नेपालका लागि। र अहिले फेरि हामी यो 5 वर्षसम्म मुद्दै चलेन भने अब चाहिँ उन्मुक्ति पाउने, यो उन्मुक्तिको कानुन चाहिँ ल्याउन खोजिएको छ। र मलाई के लाग्छ भने यस्तो कुराले त अहिले यसै पनि हामी भ्रष्ट मुरीखहरूको सूचीमा छौँ। अब यो कानुन पास भयो भने त हामी चाहिँ हाम्रो स्थिति के होला? अब त चाहिँ किनभने भ्रष्टाचारको अपराध कस्तो अपराध हुन्छ भने यो चाहिँ यसको जरा चाहिँ एकदमै गाडिएको हुन्छ। फेरि अब जस्तो भनौँ न, एउटा व्यक्ति प्रधानमन्त्री भयो, 5 वर्षसम्म त रहन्छ, अर्कोचोटि पनि जित्न सक्छ। त्यो पावरफुल भएसम्म उसमाथि मुद्दा नचल्न सक्छ, इन्भेस्टिगेसनै हुन सक्दैन। र त्यो चाहिँ समय बित्यो भने त्यसले उन्मुक्ति पाउने, यो उन्मुक्तिको कानुन चाहिँ पास गर्न पाइँदैन। संसद भनेको जनताको प्रतिनिधिहरूको ठाउँ हो, इट्स अ टेम्पल अफ डेमोक्रेसी। र टेम्पल अफ डेमोक्रेसीले जनविरोधी कानुन बनाउन मिल्छ, भ्रष्टाचार मैत्री कानुन बनाउन मिल्छ? यो त अन्तर्राष्ट्रिय लज्जाको विषय हुन्छ। यो हाम्रो संसदको लागि यता पीडक मैत्री भन्ने भयो, उता हो। अहिले उहाँले जुन कानुन यो सत्य निरूपणको ल्याउँदै हुनुहुन्छ, त्यसमा उहाँहरूले पीडक मैत्री ढङ्गले त्यो कानुन बनाउन खोज्दै हुनुहुन्छ। अब अर्को कानुन चाहिँ उहाँले के बनाउन खोज्दै हुनुहुन्छ भने यो चाहिँ भ्रष्टाचार मैत्री कानुन बनाउन खोज्दै हुनुहुन्छ। यसबाट उहाँहरूले चाहिँ भ्रष्टाचारलाई संस्थागत गर्न खोज्दै हुनुहुन्छ र भ्रष्टाचारमा संलग्न भएका व्यक्तिहरूलाई उन्मुक्ति प्रदान गर्न खोज्दै हुनुहुन्छ। र वास्तवमा यस्तो कानुन पास हुनु भनेको यो चाहिँ संसदको विश्वसनीयता, यसको गरिमा समाप्त हुनु हो। त्यसो भए हामीले किन लोकतन्त्र चाहियो? यस्तो संसद किन चाहियो जुन संसदले जनताको विरुद्धमा कानुन बनाउँछ, जुन संसदले चाहिँ स्वेच्छाचारितालाई बढावा दिने कानुन बनाउँछ, जुन संसदले जुन चाहिँ जनताको ट्याक्स पेयरको पैसा यो चाहिँ बर्बाद गर्ने, त्यसलाई चाहिँ लुटतन्त्र गर्ने अनि त्यस्तोलाई चाहिँ वैधता प्रदान गर्ने कानुन बनाउँछ भने त संसदको गरिमा र मर्यादा कहाँ रहन्छ? तर अब यस्तो कानुनहरू उहाँ ल्याउँदै हुनुहुन्छ। त्यसो भने संसद चलिरहेकै बेला जुन यो भुटानी प्रकरणलाई लिएर, यो नक्कली शरणार्थी सम्बन्धी प्रकरणलाई लिएर निवर्तमान गृहमन्त्री नै गिरफ्तमा ल्याएको भनेपछि यिनीहरूले अलिकति हिम्मत गर्न खोज्दैछन् कि क्या हो? अब अलिकति यसलाई जुन यो सुरुवात छ, एउटा कुरा म के भन्न चाहन्छु भने यो भुटानी शरणार्थीको जुन कुरा छ यसलाई अलिक इन्टरनेसनल एरियामा प्रकाश पारिदिनु हो। यसको एउटा इन्टरनेसनल डाइमेन्सन पनि छ। मलाई के लाग्छ भने यो चाहिँ अब अहिले यो जुन एउटा चाहिँ अनुसन्धानको सुरुवात भयो, त्यो अनुसन्धान प्रक्रियामा केही ठुला माछाहरू पनि तानिँदैछन्। त्यसको पछाडि मलाई के लाग्छ भने एउटा अन्तर्राष्ट्रिय प्रेसरले पनि काम गरेको हुनुपर्छ। किनभने जस्तो अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा, बेलायतमा ठुलो सङ्ख्यामा चाहिँ भुटानी शरणार्थीहरू पठाइए। एउटा कुरा म तपाईँले यो पनि भन्न चाहन्छु यो कार्यक्रम मार्फत कि त्यो बेला जुन लाखौँ झन्डै 1 लाख व्यक्तिहरू नेपाल भुटानी शरणार्थीहरू पठाइए। 80,000 जति छन् यिनीहरू। 80,000 देखि 1 लाखको बिचमा छ, प्लस 80,000 नै भन्नु, प्लस 80,000। त्यसमा एउटा के छ भने झन्डै 15 to 20% व्यक्तिहरू चाहिँ शरणार्थीको नाममा फेक छन्। त्यसमा चाहिँ के छ भने ठुलो पैसाको लेनदेन भएर नक्कली कागजातहरू प्रड्युस गरेर त्यो पठाइएका छन्।
त्यसपछि अब अहिले चाहिँ त्यो कुरा चाहिँ अब उनीहरूले त नेपालप्रति एउटा सदाशयता देखाए। यो शरणार्थीहरूको बारेमा के भन्छ भने ड्युरेबल सल्युसनको लागि र बर्डन सेयरिङ भन्छ। अर्थात् नेपाल त एउटा गरिब राष्ट्र हो, नेपालको अर्थतन्त्रमा त धेरै ठुलो प्रेसर थियो नि, 1 लाख शरणार्थी यहाँ हुँदाखेरि। यद्यपि धेरै ठुलो फन्ड चाहिँ विदेशबाटै आउँथ्यो उनीहरूको पालन पोषणको लागि, त्यही पनि त नेपालको इकोनोमीमा ठुलो प्रेसर त थियो। र त्यसलाई इन्टरनेसनल बर्डन सेयरिङको प्रिन्सिपल अन्तर्गत उनीहरूलाई चाहिँ के छ भने थर्ड कन्ट्रीहरूमा सेटल गरियो र त्यो नेपालका प्रति देखाइएको सदाशयता थियो। तर हाम्रा चाहिँ यो सत्ताधारीहरूले के गर्यो भने त्यो सदाशयतालाई मिसयुज गरेर ठुलो सङ्ख्यामा नक्कली शरणार्थीहरू पनि पठाइए। र अब म यहाँलाई यहाँ यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भने त्यो चाहिँ त्यसरी नक्कली शरणार्थी पठाएर ठुलो रकम कुम्ल्याउनेहरूको चाहिँ के छ भने दिमागमा अहिले पनि त्यो कुरो थियो। र अब त्यो च्याप्टर त क्लोज भइसकेको थियो। उनीहरूको अब शरणार्थी फेरि उनीहरूले यो लिनेवाला थिएन, त्यसको कुनै सम्झौता पनि थिएन, उनीहरूले कुनै चाहिँ ग्रिन सिग्नल पनि दिएका थिएन, त्यो हुनेवाला थिएन। त्यसमा 5-6 हजार चाहिँ पठाइएनन्, किनभने कति त अब स्वेच्छाले पनि जान चाहँदैथे। कतिपय के हुन्छ भने जस्तो बहुविवाह गरेका या कुनै अपराध कर्म संलग्न भएको कन्भिक्टेड व्यक्तिहरूलाई फेरि शरणार्थीको रूपमा स्वीकार गरिँदैन। त्यो शरणार्थी भनेको चाहिँ के छ भने जेन्युन हुनु पर्यो, जसले चाहिँ आफ्नो राजनीतिक विचारको कारणले, आस्थाको कारणले, कुनै धार्मिक या भाषिक समुदायको सदस्य भएको कारणले पीडित बनाइएको छ, या देयर इज अ वेल फाउन्डेड फेयर अफ प्रोसिक्युसन हुनु पर्यो। शरणार्थी सम्बन्धी परिभाषा त्यो हो। अब आफै अपराध कर्म संलग्न छ, बहुविवाह गरेको छ, त्यस्तोले लाँदैन, त्यसलाई केही डिस्क्वालिफाईहरूले लगेन उनीहरूले। तर के भयो भने अब अहिले त्यो च्याप्टर क्लोज थियो। अब यसको सुरुवात कहाँ छ भने त्यो जुन माफिया तन्त्र थियो जसले चाहिँ नक्कली त्यो बेला चाहिँ पठाउने बेलामा चाहिँ घुसाएको थियो, त्यसले त पल्किसकेको थियो। त्यो बिचौलियाहरूको समूहले के गर्यो भने त्यो बेला ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री गृहमन्त्रीलाई प्रयोग गरेर फेरि एउटा चाहिँ नाटक मञ्चन गरियो, एउटा चाहिँ कार्यदल बनाइयो, टास्क फोर्स बनाइयो। त्यो टास्क फोर्स बनाउनु पर्ने कुनै औचित्य र आवश्यकता थिएन। त्यो चाहिँ के छैन, त्यही 800-900 हजार कति हुनसक्छ, त्यो त्यसबाट पैसा वसुल्ने, खालि प्रपञ्चको मात्रै कुरा थियो। त्यो पैसा वसुल्ने, अब पठाउने कुरो त्यति सम्भव थिएन, किनभने उनीहरूले हालांकि पत्राचार चाहिँ गरिएको थियो कि फेरि थप शरणार्थी पनि लिइदिनु पर्यो, यी छुटफुट भएका, कोही छुटफुट भएको त्यस्तो खास थिएन। त्यो चाहिँ टास्क फोर्स बनाउनु नै एउटा चाहिँ त्यो भ्रष्टाचारको सुरुवात त्यहाँबाट थियो। र त्यसमा त्यो पात्रहरूलाई हामी सम्झौँ। प्रधानमन्त्रीको हुनुहुन्थ्यो, ओलीजी हुनुहुन्थ्यो, बादलजी गृहमन्त्री हुनुहुन्थ्यो। अहिले ओलीजीको छटपटाहट पनि हामीले त्यही कारणले बुझ्न सक्छौँ, किनभने साँच्चीकै यसको क्रेडिबल इन्भेस्टिगेसन हुने हो भने त्यो टास्क फोर्सको गठनमा गएर त्यसको सुरुवात त्यहाँनिर छ, जरो त्यहाँबाट भएको छ, जेनेसिस त्यहाँबाट भएको छ। त्यसपछि के भयो भने अब त्यो चाहिँ त अब पठाउन सक्ने त स्थिति पनि भएन, यो इस्यु चाहिँ रेज भयो। अब अहिले बाहिरियो। अब बाहिरिसकेपछि चाहिँ यसको पछाडि मलाई लाग्छ उनीहरूको पनि रिपोर्टिङले काम गरेको होला, डिप्लोमेटिक प्रेसरले पनि काम गरेको होला कि हाम्रो सदाशयताको यो दुरुपयोग भयो। किनभने शरणार्थी भनेको त एउटा यो त ट्रान्सनेसनल क्राइम हो नि, अर्गनाइज क्राइम हो नि, यहाँबाट पठाउने। फेरि यो घटनामा हेर्नुहोस् कतिवटा मल्टिपल क्राइमहरू इन्भल्भ छन्। यसमा कागज खिचे गरिएको छ, स्टेटलाई हाइजेक गरिएको छ, सङ्गठित अपराध गरिएको छ, मानव तस्करी गरिएको छ। यी सबै गम्भीरतम अपराधहरू। तस्करीको मानव तस्करीको हिसाबले चाहिँ इन्टरनेसनल्ली यसको के टाइम होइन, ह्युमन ट्राफिकिङ त नेपालको नागरिकलाई अब शरणार्थीको आवरणमा बाहिर पठाउनु, त्यसको आइडेन्टिटी मेटेर त्यसको पहिचानै मेट्यो नि। उसको त ऊ नेपाली नागरिक थियो तर त्यसलाई भुटानी भनियो। अब उसको चाहिँ त ट्राभल डकुमेन्टै अर्कै हुन्छ, यो नागरिकता त उसले च्यात्नु पर्यो, अर्कै फेक नाममा जानु पर्यो भन्दाखेरि त्यो त यो त ह्युमन ट्राफिकिङको त ज्वलन्त नमुना भइ नै हाल्यो। किनभने त्यसलाई अब किन अमेरिका युरोप पठाइयो भने त तिमीले त्यहाँ राम्रो जब पाउँछौ भन्ने एउटा सपना देखाइयो र उनीहरूले ठुलो सङ्ख्यामा 10 लाखदेखि 50 लाख रुपियाँसम्म बुझाए। र एउटा चाहिँ यो घटनाले चाहिँ एउटा के उजागर गरेको छ भने नेपालको भ्रष्ट राजनीतिज्ञ, भ्रष्ट ब्युरोक्राट र बिचौलिया सचिवै तानियो, हाई प्रोफाइल एकदम, जो चाहिँ के छ भने चिफ ल इन्फोर्सिङ एजेन्सिजहरू त्यस्ता मान्छेहरू चाहिँ इन्भल्भ भयो। सिङ्गो गृह मन्त्रालय सल्लाहकार छ, गृहमन्त्री छ, सचिव भने त हो। र त्यसमा पनि विडम्बना के छ भने अब गृहमन्त्री, त्यो बेलाको गृहमन्त्रीको चाहिँ छोरालाई चाहिँ अनुसन्धानमा तानिएको छ, सल्लाहकारलाई तानिएको छ। अहिलेसम्म त्यो बेलाको गृहमन्त्रीको नाम आएको छैन। अब यसलाई कसरी तपाईँले भन्नुहोस् न, जस्तो उनको छोरा त कुनै पदमा थिएन, उसले दुरुपयोग गर्ने भनेको बाउकै पद हो नि,
फेरि यो छोराको कुरा गर्दा टोपबहादुरको चाहिँ छोरो पक्राउ परिसक्यो। टोपबहादुरको बाबु फेरि टोपबहादुर आफै भागिरहेको छ। अब ऊ प्रधानमन्त्री भइसकेको व्यक्ति चाहिँ भागेर हिँडिरहेको छ र राजेश संयन्त्रले खोज्न सकिरहेको छैन भन्दाखेरि अब यसले चाहिँ धेरै कुराहरू, इट स्पिक्स भोल्युम अन सेभरल इस्यु। यसले चाहिँ एउटा चाहिँ कुरूप चरित्रलाई उजागर गर्छ र स्टेट कसरी हाइजेक भएको छ, कसरी जस्तो भनौँ हामी लोकतन्त्र भन्छौँ तर लोकतन्त्र होइन रहेछ, यो त बिचौलिया तन्त्र रहेछ। र बिचौलिया तन्त्र भनेको कस्तो रहेछ भने यो पर्मानेन्ट सत्ता जस्तो रहेछ। जोसुकै मन्त्री भए पनि जोसुकै सचिव भए पनि मन्त्री र सचिव बदल्न सक्ने, टास्क फोर्स बनाउन सक्ने, त्यसका चाहिँ मेम्बरहरू चाहिँ नियुक्त गराउन सक्ने त्यो क्षमता राख्दो रहेछ जुन सरकार आए पनि। भनेपछि सरकार बदलिए पनि, सत्ता बदलिए पनि, पार्टी बदलिए पनि सबैभन्दा पर्मानेन्ट सत्ता त बिचौलिया रहेछ। जस्तो ब्युरोक्रेसीलाई के भनिन्छ भने पर्मानेन्ट गभर्मेन्ट भनिन्छ, त पर्मानेन्ट गभर्मेन्ट ब्युरोक्रेट पनि रहेछ, पर्मानेन्ट बिचौलिया रहेछ। किनभने बिचौलियाले नै त्यो ब्युरोक्रेट छान्दो रहेछ, बिचौलियाले नै प्रहरी चिफ छान्दो रहेछ, बिचौलियाले नै गृहमन्त्री छान्दो रहेछ र त्यसलाई प्रयोग गर्न सक्दो रहेछ। चाहेअनुसार सिडिओ पनि अडियोमै आइरहेको। भनेपछि यसले कति धेरै कुरूप चरित्र, स्टेट कसरी चाहिँ हाइजेक भयो भन्ने कुराको यो प्रमाण हो। तर म एउटा कुरा के भन्छु भने यो जुन छानबिनको सुरुवात भएको छ यो चाहिँ इट कुड बी द ह्युज अपर्च्युनिटी फर द रिफर्म। यसले एउटा चाहिँ सुधारको चाहिँ एउटा बलियो सम्भावना दिएको छ। यो एउटा अपर्च्युनिटी पनि हो किनभने यो यदि यसको तहसम्म पुग्यो भने त धेरै मान्छे तानिन्छन्, धेरै चाहिँ हाई प्रोफाइल व्यक्तिहरू तानिन्छन् र तानिनै पर्छ। यो अडियोमा दिनेशजी, यो अडियोको यो लिगल भ्यालिडिटी के हुन्छ यसको? होइन, अब यस्तो छ, त्यसको लिगल भ्यालिडिटी त्यो चाहिँ अब अहिले ल्याबोरेटरीमा टेस्ट हुन्छ अनि ल्याबोरेटरीमा टेस्ट गर्दाखेरि तिनीहरूले निकाल्न सक्छन् कि यो कति मिल्छ भनेर, कति प्रतिशत। त्यसको एउटा टेक्निकल उ छ, यति प्रतिशत मिल्यो भने यसैको भोइस हो भन्ने कुरा स्थापित हुन्छ। एउटा अडियोको कुरा त्यो छ। तर अब अडियो त एउटा कुरा भयो, यो अरू प्रमाणहरूबाट चाहिँ पनि कोरोबोरेट अनुसमर्थित हुनु जरुरी छ। यो क्रिमिनल इन्भेस्टिगेसनको आफ्नै थ्योरीहरू छ। तर एउटा कुरा म के भन्छु भने यो नेपालको प्रहरीलाई पनि प्यारालाइज बनाइएको छ, तर प्रहरीले अलिकति यो खुट्टा टेकेको छ र हामी चाहिँ जसरी टेकाइयो यो चोटि अब जे होस् देखियो। अहिले चाहिँ हामीले प्रहरीलाई चाहिँ नेगेटिभ कमेन्ट नगरौँ। अहिले चाहिँ के छ भने हामी प्रहरीलाई एउटा नैतिक शक्ति र ऊर्जा दिनु जरुरी छ। किन टोपबहादुरलाई त प्रहरी घेराभित्रै भगाइयो जस्तो त्यो पनि एउटा हो। पहिला सुरुमा समाचार आयो कि समातियो, अब फेरि त्यसपछि फरार भन्ने आयो, अब त्यो पनि के हो। एनिवे, तर एउटा कुरा के छ भने यसलाई चाहिँ हामीले अहिले नेगेटिभ कमेन्टतिर नजाउँ। अहिले चाहिँ के छ भने यसलाई ऊर्जा नै थप्ने काम गरौँ। र एउटा कुरा म के पनि भन्छु भने यो लङ टर्म एउटा यो प्रहरी एउटा पुलिस रिफर्मको एउटा चाहिँ यसलाई अपर्च्युनिटी पनि हुनसक्छ। हामीले चाहिँ न्यायपालिका स्वतन्त्र हुनुपर्छ भनेर धेरै कुरा गर्छौँ, तर प्रहरीलाई पनि एउटा इन्डिपेन्डेन्ट इन्स्टिट्युसनको रूपमा इन्डिपेन्डेन्स अफ पुलिस भन्ने छलफल हुँदैन। न्यायालय जत्तिकै स्वतन्त्र र वास्तवमा चाहिँ के छ भने न्यायपालिका जस्तै पुलिसलाई पनि स्वतन्त्र बनाइनुपर्छ। र यसमा अर्को कुरा म के पनि भन्न चाहन्छु भने कि प्रहरीको दुईटा एउटा भूमिका त शान्ति सुरक्षा कायम गर्ने, डन्डा चलाउने एउटा भूमिका हो। तर अब क्राइम इन्भेस्टिगेसन गर्ने भनेको चाहिँ त्यो चाहिँ बडो चाहिँ सोफिस्टिकेटेड काम हो, इन्टेलेक्चुअल जब हो। र मलाई के लाग्छ भने र त्यसलाई एकदमै इन्डिपेन्डेन्ट बनाउनु जरुरी छ। अनुसन्धानमा संलग्न भएको चाहिँ म्यान पावरलाई त्यो सरुवा गर्न नपाउने, त्यो फाइल उसबाट खोसेर अरूलाई दिन नपाउने, यो सबै बन्दोबस्त गर्नु जरुरी छ। र म त के भन्छु भने दिस इज हाई टाइम प्रहरीभित्रै हामीले चाहिँ के छ अनुसन्धानको को एउटा छुट्टै चाहिँ संयन्त्र बनाएर त्यसलाई फुल्ली इन्डिपेन्डेन्ट बनाउनु जरुरी छ। र त्यसलाई चाहिँ के छ भने पोलिटिकल मास्टर्सहरूले सरुवा बढुवामा उनीहरूको कुनै भूमिका नहुने र त्यसलाई फुल्ली चाहिँ इन्डिपेन्डेन्ट बनाउनु पर्यो। होइन भने हेर्नुहोस्, हङकङले जुन प्रोग्रेस गर्यो नि त्यहाँको पुलिस रिफर्म, किनभने सारा माफिया र उनीहरू हाबी थिए। हङकङमा के गर्यो भने पुलिसलाई यति रिफर्म बनायो, यति एकाउन्टेबल बनायो, यति प्रोफेसनल बनायो। कालमै के अहिले गर्यो त्यो? होइन, पछि ब्रिटिस काल पछि त्यसपछि चाहिँ के छ भने हङकङले चाहिँ फड्को मार्यो। त्यस कारण के छ भने नेपाल यत्रो सम्भावना, किनभने अहिले नेपाल चाहिँ के छ भने यो क्रिमिनल्सहरूको प्याराडाइजको रूपमा रहेको छ। आज नेपालको चाहिँ के छ भने स्रोत र साधनको चाहिँ के छ भने धेरै ठुलो चाहिँ लगानी चाहिँ बाहिर भइरहेको छ। किनभने अपराध कर्मबाट पैसा कमाउने व्यक्तिहरू छन् जो चाहिँ यहाँको ब्याङ्कमा पैसा राख्न सक्दैनन्। आज नेपालको विडम्बना के छ भने नेपालको व्यापारी भन्दा पनि नेतासँग बढी पैसा छ र किनभने उनीहरूले लुटेका छन् र नेतासँग जुन व्यापारीसँग पैसा छ त्यो पनि त्यो व्यापारीले कुनै कमाएको पैसा होइन, त्यो नेताको चाहिँ फन्ड चाहिँ म्यानेज गरेको यो पनि बुझ्नु जरुरी छ। किनभने हामी हेरौँ न,
कहाँबाट पैसा आइरहेको छ। अहिले पैसा छैन भन्छन् एउटा क्राइसिस। पैसा छैनन् किनभने अब नेतासँग पैसा केन्द्रीकृत भएको छ, अब स्रोत देखाउन सक्दैन, लगानी गर्न सक्दैन। पैसा छ तर त्यो मार्केटमा ल्याउनलाई बडो गाह्रो छ। अब व्यापारीहरूलाई पनि अड्की दिनु पर्यो, व्यापारीले पनि केही न केही त स्रोत देखाए जस्तो त गर्नु पर्यो। फलाना नेताको पैसा मैले लगानी गरेँ भन्नु भएन। त्यस कारण के छ भने पैसा छ तर त्यो पैसा चाहिँ के छ भने यो अपराध कर्मबाट अर्जित पैसा, घुसखोरीबाट अर्जित पैसा भएकोले त्यो इकोनोमीमा आउन सकिरहेको छैन, त्यो ब्याङ्कमा आउन सकिरहेको छैन। तपाईँले त यो राजनीतिलाई बिना लगानीको मार्केट एक्ज्याक्टली यो त राजनीति यो त के हो भने यो यिनीहरू त्यसमा अहिले सबै उद्योग धन्दा मुलुकमा सुकिसक्यो। यस, एउटै मात्र उद्योग सफल भएको छ, त्यो हो राजनीतिको उद्योग र सबैभन्दा लुक्रेटिभ, सबैभन्दा पैसा कमाउन सक्ने, छिटो पैसा कमाउने एउटा उद्योग यो भएको अरबौँ रुपियाँको। तपाईँले अनुमान गर्न सक्नुहुन्न। एकजना मान्छेले मलाई भन्यो कि एकजना नेता, एकजना व्यापारीले उसलाई प्राइभेटमा सेयर गर्यो कि 22,000 रुपियाँ उसको चलाइरहेको छ, उसले प्राइभेटमा उसलाई सेयर गरेको रहेछ भनेर मेरो एकजना क्लाइन्टले सुनाउँदै। भनेपछि सिचुएसन कहाँबाट कहाँ गइरहेको छ, कसरी यो मुलुक असफल राष्ट्र हुँदैछ। यसै असफल भएको छैन, यत्रो स्रोत र साधनले सम्पन्न मुलुक यसै आज चाहिँ हामी रसातामा पुगेका छैनौँ। त्यो रेमिट्यान्स मुनिको अलिकति सिद्धान्त भनिदिनु न। होइन, रेमिट्यान्सको अब यस्तो छ कि नेपालको जुन हाम्रो अब संसारका देशहरूले चाहिँ आफ्नो चाहिँ हाइटेक चाहिँ निर्यात गर्छन् होइन, कम्प्युटर निर्यात गर्छन्, सुपर कम्प्युटर निर्यात गर्छन्, अरू टेक्नोलोजीहरू निर्यात गर्छन्। नेपाल हामी एउटा यस्तो मुलुक छौँ जो आफ्नो प्रोडक्टिभ पपुलेसनलाई हामी चाहिँ विदेशमा निर्यात गरिरहेका छौँ। र यो भनेको सबैभन्दा कुनै पनि नेसनको सबैभन्दा सुप्रिम रिसोर्स भनेको म्यान पावर हो। त्यसलाई चाहिँ तपाईँले राम्रोसँग एजुकेट गर्नुभयो भने त्यो सबैभन्दा त्यो उत्पादनशील शक्ति हो। जस्तो भनौँ न, नेचुरल स्रोत र साधन त अफ्रिकासँग बढी छ नि त। सुन खानी त्यहीँ छ, हिरा खानी त्यहीँ छ। ती किन आज दरिद्र भएका छन्? किनभने त्यहाँको ह्युमन रिसोर्स छैन, पोलिटिकल म्यानेजमेन्ट छैन, लिडरसिप छैन र द्वन्द्वमा गएका छन्। त्यसकारण के र हामीले के गरेका छौँ भने त्यो म्यान पावर निर्यात गरेर रेमिट्यान्स ल्याउने। रेमिट्यान्सको मनी भनेको यो चाहिँ एउटा लागु औषध जस्तो हो। यसले एकछिनलाई प्लेजर दिए जस्तो गर्छ, एकछिनलाई चाहिँ मान्छेले मोबाइल किन्यो, के गर्छ रेमिट्यान्स भनेको त्यो मोबाइल किन्छ, आइफोन किन्छ, टेलिभिजन किन्छ होइन, चाउचाउ किन्छ खानको लागि। त्यो पनि घरको मकै खाँदैन, घरको भटमास खाँदैन, त्यो पौष्टिक कुराहरू खाँदैन, चाउचाउ ल्याएर खान्छ होइन। र त्यस्तो खालको चाहिँ एउटा चाहिँ पपुलेसन, केटाकेटीहरू हेर्नुहोस् ओबेसिटीका शिकार छन्, मोटापापनको। उनीहरूको चाहिँ के छ भने त्यो शक्ति नै विकसित हुन पाउँदैन। त्यो बजारको चाहिँ नक्कली दुधहरू चाहिँ पाउडरको दुध हामी बच्चाले खुवाइरहेको छौँ भन्दा त्यो रेमिट्यान्सको पैसाले त्यही गरिरहेको छ। हाम्रो लोकल उत्पादन समाप्त भएको छ, लोकल इकोनोमी समाप्त भएको छ र हामी चाहिँ एउटा फल्स इकोनोमी हामीले क्रिएट गरिरहेको छौँ, इम्पोर्ट बेस्ड। आज नेपालको चाहिँ झन्डै 18 खरब रुपियाँ चाहिँ हामी के गर्छौँ, आयात गर्छौँ। 1 खरबको मात्रै हाम्रो निर्यात छ। हाम्रो कोलाप्स भइसक्यो, हामी पोलिटिकली पनि हामी कोलाप्स भइसक्यौँ, इकोनोमिकली पनि कोलाप्स भइसक्यौँ र यो मुलुकको कसैले चिन्ता छैन। कसैले पनि यसलाई चाहिँ के छ भने कसरी यसलाई सुधार गर्ने। हेर्नुहोस्, राजनीतिमा दुई तरहका मान्छे हुन्छन्। एउटा मान्छे के हुन्छ भने जो केही गर्न चाहन्छ, केही कन्ट्रिब्युट गर्न चाहन्छ, त्यस्तो मान्छे अब रेयर भइसक्यो, त्यो प्रजाति नै अब लुप्त भइसक्यो। बिपी कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराई जस्ता व्यक्तिहरू थिए होला। अब अर्को थरी व्यक्ति के हुन्छ भने होइन, ऊ केही बन्न चाहन्छ। मैले त यत्रो वर्षदेखि राजनीति गरेँ, मैले के पाएँ? मैले त एउटा चाहिँ मन्त्री पनि बन्न पाइनँ, सांसदको पनि टिकट पाइनँ, मैले के पाएँ? हो, मैले के पाएँ, यत्रो मैले गरेँ, अब खालि के छ भने यो चाहिँ के छ भने चेक बजाउने, यो चाहिँ के छ भने सबै के छ भने मैले यो गरेको थिएँ, मैले यो किन पाइनँ भन्दाखेरि त यो खालको चाहिँ पपुलेसन छ। कोही पनि एउटा निस्वार्थी के त्याग गरौँ भन्ने कोही पनि छैन। केही बन्ने मात्रै हो, बन्नेहरूको मात्रै भिड भयो, गर्नेहरूको भिड चाहिँ भएन। एकदम। दिनेशजी, तपाईँसँग धेरै कुरा गर्न मन थियो यो विधिशास्त्रको विषयमा, तपाईँको अनुभवको विषयमा, तपाईँका चाहनाका विषयमा। तर अब यस्तो तपाईँले आकर्षक तरिकाबाट प्रस्तुतिहरू दिइदिनु भयो, 1 घन्टा गुज्रेको हामीले पत्तै पाएनौँ। मैले तपाईँलाई न्याय गर्न सकेँ भन्ने लागेको छ। आइदिनु भयो, यसको लागि तपाईँसँग म स्पेसको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, मलाई निम्त्याउनु भयो र आफ्नो विचारहरू राख्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद। धन्यवाद।